यो प्रधानमन्त्री चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको हुन्छ यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको भने हाम्रो आपत्ति छैन तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ किनभने यो मुलुकको कुरा हो अर्को यो नागरिकता विधेयक प्रमाणीकरण गर्दाखेरि तपाईँ यो देशको राष्ट्र तपाईँको प्रधान न्यायाधीश हो कि के रा हो राष्ट्रपति राष्ट्रपतिज्यू सम्माननीयज्यू र अर्को भारत भ्रमणभन्दा मात्रै दुई तिन घन्टा अगाडि के आपदा लाग्यो यसरी प्रमाणीकरण गर्नका लागि यहाँभन्दा अगाडि पछाडिहरूलाई यसको जवाब चाहियो र प्रधानमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु तपाईँ व्यक्ति होइन यो राष्ट्रको कार्यकारी प्रमुख हो तपाईँको प्रत्येक इज्जतसँग यो मुलुकको इज्जत जोडिएको हुन्छ यो राष्ट्रको सम्मान जोडिएको हुन्छ तपाईँले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर न्युरिएको छ यसको जवाब फेरि तपाईँले दिनुपर्छ हस् धन्यवाद